प्रनिसाले जिस्काइ राछ यिनीहरूलाई दौडेर आयो खानाको लागि अनि कस्तो लाग्छ नि तिमीलाई आज धेरै दिनपछि हेर्दाखेरि माया लाग्यो अब नदिन्छ होला नि अब के गर्ने ए नजिस्काउनु नदियो फेरि पत्न धेरै दिन माया गरी हेर जम्प भन्नु लानु हो जम्प भन न जम्प उफ्रिने जम्प गराउने नि अरे अन्तकालीन अन्तकालीन जति खानु पुग्दैन त तिमी अन्तकाली हौ एउटा झडप अरे झडक गर्ने मुख्य तत्त्व यहाँ छ यो यही हो बालिके हेरिरहेको छ ल अब नदिउँ अब के गरौँ भन्दा एकचोटि बलर छैन भने आज हामीले फर्स्ट टाइम किनेको यो बल ल देखाइदियो त ल अहिले मतलब छैन खाना मात्रै परिरहेको छ ए उफ्रिरहेको छ यिनीहरू यहाँ आएर बस्छ नि मम्मी आएपछि यहाँ उफ्रिन्छ नि यिनीहरू अन्त छिर्नु आउनु न आउनु आउनु के भन्नु आउनु भित्र आउनु न के भन्नु के आउँछ अब आफै आउँछ हाम्रो मम्मी श्री पानी छ भित्र होइन नि त्यस्तो होइन एउटा छुरी ठिक छ यो फ्रेस कोट चाहिँ यिनीहरूको ड्राई वास गर्ने रहेछ बिचरा यो हेरेर बसिरहेको छ स्याफा गरिरहेको छ स्माइल दिइरहेको छ अहिले प्रन्जा गर्नु हाम्रो यो चाहिँ ड्राई कोट हिमालयको फ्रेस कोट यसले चाहिँ ड्राई वास गर्ने हो यसलाई चाहिँ युजली के गर्नु पर्दो रहेछ भन्दाखेरि चाहिँ एक मिटर अलिक अलिक परबाट सरेर स्प्रे गर्नुपर्ने तिमी कपडा पनि लाग्ला नि फेरि यस्तो कपडा यस्तो गर्दा ए आँखामा पऱ्यो यार केही पनि हुँदैन भने सबैतिर यसले चाहिँ एकदमै फ्रेस बास्ना र यिनीहरूको हल्का जम आनन्द आएको किन होला र त बिग्रिँदैन होला नि यसो अब तेरो पालो पनि आउँछ अब भयो एक हप्ता कुर्नु पर्दैन है अब नुहाउनलाई मजाले पुस्छ तिमी बाहिर हौ तिम्रो होइन एकैछिन चल्छ भनेर